देशभर बाढी पहिरो, बस दुर्घटना र हवाई दुर्घटनाबाट ज्यान गुमाएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। म विशेष गरेर आज सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि भर्खरै भएको शौर्य एयरलाइन्स दुर्घटनाको विषयमा केही गम्भीर प्रश्नहरू यो दुर्घटनाबाट उठेका छन्। यो शौर्य एयरलाइन्सले जुन सी चेक गराउनु पर्ने थियो त्यो पोखरा नै लानुपर्ने अथवा पोखरामै गराउनु पर्ने, काठमाडौँमा हुन नपर्ने अथवा काठमाडौँमा हुन नसक्ने केही कारण थियो कि थिएन, अथवा काठमाडौँमा त्यो हुन सक्ने हो कि होइन? नेपाल एयरलाइन्स, बुद्ध एयर, यति एयर र नेपाल आर्मीको ह्याङ्गरमा यो सी चेक गराउने सुविधा लिन सकिन्थ्यो कि सकिँदैन थियो र त्यहाँ प्रयत्न गरियो कि गरिएन? यसतर्फ नियामक निकाय, मन्त्रालय अथवा सम्बन्धित सबैको चाहिँ नै ध्यान जान जरुरी छ र यसतर्फ खोजी हुन जरुरी छ भन्ने म ठान्दछु। यो सँगसँगै त्यति ठुलो सङ्ख्यामा कर्मचारीहरू जानुपर्ने र त्यसमाथि पनि गैर प्राविधिकहरू जानुपर्ने, त्यो उडान अनुमति दिनुभन्दा अगाडि को को जाँदैछन् र कति जाँदैछन् भन्ने हेर्ने कुनै निकाय छ कि छैन, हेर्नु पर्दथ्यो कि पर्दैन थियो, र असम्बन्धित मानिसहरू किन गए भन्ने कुरा बाहिर उठिराखेको छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि जो नियामक निकाय छ उसको लापरवाही त देखिन्छ नै, तर यो शौर्य एयरलाइन्स दुर्घटनामा मात्र होइन, भर्खरै एउटा समाचार आएको छ सभामुख महोदय, गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ, अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन, र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्नेसम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ, किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो शौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन् उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ र म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।